खुला प्रतियोगितात्मक परीक्षा सामान्य 2078 सेट ए मा सोधिएका प्रश्नहरू र त्यसको समाधान लिएर म उपस्थित भएको छु। हजुरहरूलाई यस भिडियोमा हार्दिक स्वागत छ र परीक्षार्थी साथीहरूले आफ्नो कतिवटा प्रश्नहरूको उत्तर सही भयो चेक गर्नु पनि अनुरोध गर्दै म भिडियो सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1, तल दिएका मध्ये प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? ए जाभा ट्रेन्च, बी मरियाना ट्रेन्च, सी बर्मुडा ट्रेन्च, डी पोट्रियो ट्रेन्च। यसको सही उत्तर रहेको छ बी मरियाना ट्रेन्च। प्रश्न नम्बर 2, नेपालको खनिज पदार्थ मध्ये मार्बलको लागि प्रख्यात ठाउँ कुन हो? मार्बलका लागि प्रख्यात ठाउँ कुन हो रहेको छ प्रश्न। थोरै यसको मिस्टेक भएको छ यो टाइपिङमा। नेपालको खनिज पदार्थ मध्ये मार्बलको लागि प्रख्यात ठाउँ कुन हो? ए गोदावरी, बी फुलचोकी, सी बन्दीपुर, डी गोसाइकुण्ड। यसको सही उत्तर रहेको छ ए गोदावरी। प्रश्न नम्बर 3, कुन राणा प्रधानमन्त्रीले गोरखापत्रको प्रकाशन सुरु गरेका थिए? ए जङ्गबहादुर, बी चन्द्र शमशेर, सी देव शमशेर, डी वीर शमशेर। यसको सही उत्तर रहेको छ सी देव शमशेर। प्रश्न नम्बर 4, हाल नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल ग्रास्थ उत्पादन जीडीपी मा सहयोग पुर्याउने क्षेत्र कुन हो? ए कृषि, बी उद्योग, सी पर्यटन, डी सेवा। यसको सही उत्तर रहेको छ डी सेवा। प्रश्न नम्बर 5, तल दिएका मध्ये कुन चाहिँ खुद बसाई सराई नेट माइग्रेसनको दरले कुनै क्षेत्रमा मानिसको धेरै कम आवत जावतलाई संकेत गर्दछ? ए -3.03, बी -0.30, सी -3.0, डी 3.0। यसको सही एन्सर रहेको छ सी -3.0। प्रश्न नम्बर 6, सार्कको सचिवालय कहाँ स्थापना गरिएको छ? ए काठमाडौँ नेपाल, बी नयाँ दिल्ली भारत, सी इस्लामाबाद पाकिस्तान, डी ढाका बङ्गलादेश। यसको सही विकल्प रहेको छ ए काठमाडौँ नेपाल। प्रश्न नम्बर 7, भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मविभूषणबाट सम्मानित हुने पहिलो नेपाली चिकित्सक को हुन्? ए डाक्टर रिता थापा, बी डाक्टर भगवान कोइराला, सी डाक्टर सन्दुक रोहित, डी डाक्टर सुन्दरमणि दीक्षित। यसको सही उत्तर रहेको छ सी डाक्टर सन्दुक रोहित। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएका मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ? ए प्रतिस्पर्धी, बालमैत्री, रोजगारमूलक, उत्पादनमुखी, बी प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक, उत्पादनमुखी, सी प्रतिस्पर्धी, प्रविधि मैत्री, खोजमूलक, रोजगारमूलक, डी प्रतिस्पर्धी, प्रविधि मैत्री, खोजमूलक र उत्पादनमुखी। यसको सही उत्तर रहेको छ बी प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी। प्रश्न नम्बर 9, मनोवैज्ञानिकहरूले उत्तर बाल्य अवस्थालाई के भनी बताएका छन्? ए सृजनात्मक उमेर, बी परिपक्वताको उमेर, सी लापरवाहीको उमेर, डी दुःखपूर्ण उमेर। यसको सही उत्तर रहेको छ ए सृजनात्मक उमेर। प्रश्न नम्बर 10, मानव सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? ए मानव वृद्धि, बी मानव विकास, सी मानव व्यवहार, डी मानव गतिविधि। यसको सही उत्तर रहेको छ बी मानव विकास। प्रश्न नम्बर 11, मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन कुनै बाधा वा अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो? सिपालु व्यक्तिलाई ढोलक बजाउन बाधा अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो? अप्सन सिकारुको सकारात्मक स्थानान्तरण सिकाइको, बी सिकाइको नकारात्मक स्थानान्तरण, सी सिकाइको उच्च स्थानान्तरण, डी सिकाइको शून्य स्थानान्तरण। यसको सही उत्तर रहेको छ बी सिकाइको नकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 12, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो,
यही सिकाइको आधारमा उसले सबैले नमस्कार गर्न गयो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? यसको सही विकल्पहरू मध्ये उत्तेजनाको सामान्यीकरण, बी उत्तेजनाको विभेदीकरण, सी सिकारुको सामान्यीकरण, डी सिकाइको विभेदीकरण। यसको सही उत्तर रहेको छ सी सिकाइको सामान्यीकरण। प्रश्न नम्बर 13, समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्दछ, यस्तो नभएमा सामाजिक उद्देश्यहरू पाठ्यक्रमले पूरा गर्न सक्दैन। यो भनाइ पाठ्यक्रमको कुन पक्षसँग बढी सम्बन्धित छ? ए पर्याप्तता, बी सान्दर्भिकता, सी विश्वसनीयता, डी वस्तुनिष्ठता। यसको सही उत्तर रहेको छ बी सान्दर्भिकता। प्रश्न नम्बर 14, तपाईले आफूले कुनै पाठको सिकाइ सहजीकरण गर्नुपर्ने विषयहरूको विस्तृत योजना तयार पार्नुपर्दा कुन किसिमको योजना बनाउनुहुन्छ? ए एकाइ योजना, बी दैनिक पाठ योजना, सी वार्षिक कार्य योजना, डी वार्षिक पाठ योजना। यसको सही उत्तर रहेको छ बी दैनिक पाठ योजना। प्रश्न नम्बर 15, परिणामको लेखाजोखा गर्नुको साथै गणको समेत मूल्य निर्धारण गर्ने मापनको कुन पद्धति हो? परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति कुन हो? ए परीक्षा, बी मूल्याङ्कन, सी मापन, डी अवलोकन। यसको सही उत्तर रहेको छ बी मूल्याङ्कन। प्रश्न नम्बर 16, थोरै शिक्षक तथा धेरै विद्यार्थी संख्या भएको आधारभूत तहको कक्षा 1-5 मा सञ्चालित विद्यालयमा कस्तो शिक्षण बढी उपयुक्त हुन्छ? ए कक्षा शिक्षण, बी विषय शिक्षण, सी बहुकक्षा शिक्षण, डी बहुकक्षा बहुस्तर शिक्षण। यसको सही उत्तर रहेको छ सी बहुकक्षा शिक्षण। प्रश्न नम्बर 17, शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्दछ? ए शैक्षिक अभ्यासमा सुधार गर्न, बी पुनः प्राप्तिको प्रमाणीकरण गर्न, सी शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्न, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 18, नोटप्याडमा बनाइएको डकुमेन्ट एक्सटेन्सन ... हुन्छ? ए टेक्स्ट, बी एक्सएलएस, सी पीपीटी, सी पीएमपी। यसको सही उत्तर रहेको छ नोटप्याडमा बनाइएको डकुमेन्ट एक्सटेन्सन टेक्स्टमा हुन्छ। ए सही उत्तर। प्रश्न नम्बर 19, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? ए युट्युब, बी भाइबर, सी मेसेन्जर, डी व्हाट्सएप। यसको सही उत्तर रहेको छ युट्युब। प्रश्न नम्बर 20, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हक व्यवस्था गरेको छ? ए प्राथमिक शिक्षा, बी निम्न माध्यमिक तह, सी आधारभूत तह, डी माध्यमिक तह। यसको सही उत्तर रहेको छ सी आधारभूत तह। नबोला। प्रश्न नम्बर 21, शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीको पोसाक तोक्ने आधिकारिक निकाय कुन हो? ए सम्बन्धित पालिका, सी शिक्षा विकास तथा समन्वय इकाइ, सी सम्बन्धित विद्यालय, डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही उत्तर रहेको छ सी सम्बन्धित विद्यालय। प्रश्न नम्बर 22, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने अधिकार कसलाई दिएको छ? ए स्थानीय तह, बी सम्बन्धित वडा कार्यालय, सी गाउँ नगर शिक्षा समिति, डी विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर रहेको छ ए स्थानीय तह। प्रश्न नम्बर 23, यदि कलिग इक्वल टु एसोसिएट भए एसोसिएरी इक्वल टु के हुन्छ? ए फ्रेन्ड, बी कमरेड, सी फ्लावर, डी एक्म्पल। यसको सही आन्सर रहेको छ डी कम्पाइल। प्रश्न नम्बर 24, विनबारको अर्थ के हो? ए सभा हालमा गरिने सेमिनार, बी इन्टरनेटको माध्यमबाट गरिने सेमिनार, सी वेबमा सहभागी हुने कार्य, डी माथिका कुनै पनि हैनन्। यसको सही उत्तर रहेको छ बी इन्टरनेटको माध्यमबाट गरिने सेमिनार।
प्रश्न नम्बर 25 शिक्षक तालिमले शिक्षकलाई तल दिएका मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? ए संगठनात्मक सिकाइ, बी शिक्षण कौशल, सी अभिभावक शिक्षक सम्बन्ध, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 26 पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्छ? ए पश्चिमबाट पूर्वतर्फ, बी पूर्वबाट पश्चिमतर्फ, सी उत्तरबाट दक्षिणतर्फ, डी दक्षिणबाट उत्तरतर्फ। यसको सही उत्तर रहेको छ पश्चिमबाट पूर्वतर्फ। प्रश्न नम्बर 27 कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? ए देशान्तर रेखा, बी अक्षांश रेखा, सी कर्कट रेखा, डी मकर रेखा। यसको सही उत्तर रहेको छ ए देशान्तर रेखा। प्रश्न नम्बर 28 नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? यसको विकल्पहरू 0.03%, बी 0.3%, सी 2.3%, डी 1.3%। यसको सही आन्सर रहेको छ बी 0.3%। प्रश्न नम्बर 29 चागुनारायण मन्दिर कुन शैलीमा बनेको छ? ए शिखर शैली, बी प्यागोडा शैली, सी स्तूप शैली, डी मुगल शैली। यसको सही आन्सर रहेको छ बी प्यागोडा शैली। प्रश्न नम्बर 30 नेपालको प्रथम पञ्चवर्षीय योजना 2013-18 को कुल अनुमानित खर्च कति रहेको थियो? ए 30 करोड, बी 31 करोड, सी 32 करोड, डी 33 करोड। यसको सही आन्सर रहेको छ डी 33 करोड। प्रश्न नम्बर 31 शुद्ध पानीको पीएच स्केल कति हुन्छ? ए पीएच 8, बी पीएच 7, सी पीएच 6, डी पीएच 5। यसको सही आन्सर रहेको छ बी पीएच 7। प्रश्न नम्बर 32 जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? ए बंगलादेश, बी भारत, सी नेपाल, डी मालदिप्स। यसको सही उत्तर रहेको छ डी मालदिप्स। प्रश्न नम्बर 33 एसोसिएसन जोन सेन्टर महिला भलिबल च्यालेन्ज कप 2021 को विजेता राष्ट्र कुन हो? ए उज्बेकिस्तान, बी श्रीलंका, सी मालदिप्स, डी नेपाल। यसको सही आन्सर रहेको छ डी नेपाल। प्रश्न नम्बर 34 शिक्षाको व्यापक अर्थ अन्तर्गत तलका मध्ये कुन पर्दछ? ए व्यक्तित्व चरित्रको विकास, बी व्यक्तित्व पेशागत विकास, सी व्यक्तिको पारिवारिक विकास, डी व्यक्तिको मनोवैज्ञानिक विकास। यसको सही उत्तर रहेको छ व्यक्तिको चरित्रको विकास। प्रश्न नम्बर 35 मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ? ए आत्माको अध्ययन गर्ने विज्ञान, बी चेतनाको अध्ययन गर्ने विज्ञान, सी व्यवहारको अध्ययन गर्ने विज्ञान, डी शारीरिक वृद्धि अध्ययन गर्ने विज्ञान। यसको सही उत्तर रहेको छ सी व्यवहारको अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 36 तलका मध्ये कुन किसिमबाट सिकेको सिकाइले लामो समयसम्म स्मृतिमा बलियो छाप पार्न सक्दछ? ए कण्ठस्थ सिकाइ, बी अवलोकनबाट सिकेको सिकाइ, सी प्रयोगात्मक तरिकाले सिकेको सिकाइ, डी व्यवहारिक तथा प्रभावकारी तवरले सिकेको सिकाइ। यसको सही उत्तर रहेको छ सी प्रयोगात्मक तरिकाले सिकेको सिकाइ। प्रश्न नम्बर 37 सिकाइमा सहचार्य एसोसिएसनको ठूलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, बी क्रियापरक सम्बन्ध प्रत्यावर्तन, सी अन्तर्दृष्टिको सिकाइ, डी कोलहरको प्रयोग। यसको सही उत्तर रहेको छ ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 38 विद्यार्थीको पूर्वज्ञान अनुभवलाई पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्य गर्नुपर्ने पक्ष तलका मध्ये कुन हो? ए होरिजेन्टल एन्ड प्यारलल, बी भर्टिकल एन्ड प्यारलल, सी भर्टिकल एन्ड इक्वल, डी होरिजेन्टल एन्ड भर्टिकल। यसको सही उत्तर रहेको छ बी भर्टिकल एन्ड प्यारलल। प्रश्न नम्बर 39 आधारभूत पाठ्यक्रम कक्षा 1-3 2076 अनुसार तलका मध्ये कुन ढाँचामा आधारित छ? ए बहुविषयात्मक, बी अन्तर्विषयगत, सी बहुविषयात्मक र अन्तर्विषयगत, डी एकल विषयगत। यसको सही उत्तर रहेको छ बी
अन्तर्विषय। प्रश्न नम्बर 40 सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्न सहयोग पुर्याउने विषय कुन हो? ए शिक्षण विधि, बी पाठ्यक्रम, सी शिक्षण सामग्री, डी अभ्यास। यसको सही उत्तर रहेको छ सी शिक्षण सामग्री। प्रश्न नम्बर 41 विद्यार्थीको मूल्याङ्कनका क्रममा प्रमाणिक मूल्याङ्कन र विषयगत अभिलेखलाई उपयोग गरिने मूल्याङ्कन प्रक्रिया कुन हो? ए निर्णयात्मक मूल्याङ्कन, बी विषयगत मूल्याङ्कन, सी निर्माणात्मक मूल्याङ्कन, डी स्तरीकृत मूल्याङ्कन। यसको सही उत्तर रहेको छ ए निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 42 सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ हेर्ने तथा सुन्ने क्षमता, उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्न कस्तो कार्य अन्तर्गत पर्दछ? ए विद्यार्थी व्यवस्थापन, बी शिक्षण विधि व्यवस्थापन, सी विद्यालय व्यवस्थापन, डी कक्षा व्यवस्थापन। यसको सही उत्तर रहेको छ डी कक्षा व्यवस्थापन। प्रश्न नम्बर 43 तलका मध्ये कुन आउटपुट डिभाइस होइन? ए प्रिन्टर, बी स्पिकर, सी स्क्यानर, डी स्क्रिन। यसको सही उत्तर रहेको छ सी स्क्यानर। प्रश्न नम्बर 44 विद्यार्थीलाई मूल्याङ्कन गर्न तलका मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ? ए एमएस वर्ड, बी एमएस एक्सेल, सी गुगल फर्म, डी गुगल सिट। यसको सही आन्सर रहेको छ सी गुगल फर्म। प्रश्न नम्बर 45 तलका मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन? ए डाटा थेफ्ट, बी फोरग्री, सी ड्यामेज टु डाटा एन्ड सिस्टम, डी इन्स्टलिङ एन्टिभाइरस। यसको सही आन्सर रहेको छ इन्स्टलिङ एन्टिभाइरस। प्रश्न नम्बर 46 शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले तल दिएका मध्ये कसको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्ने व्यवस्था छ? ए मुख्य सचिव नेपाल सरकार, बी अध्यक्ष लोकसेवा आयोग, सी उपकुलपति त्रिभुवन विश्वविद्यालय, डी सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही उत्तर रहेको छ बी अध्यक्ष लोकसेवा आयोग। प्रश्न नम्बर 47 शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था छ? ए पाठ्यक्रम विकास केन्द्र, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी शिक्षक सेवा आयोग, डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही उत्तर रहेको छ सी शिक्षक सेवा आयोग। प्रश्न नम्बर 48 तलका शब्द समूहबाट नमिल्ने शब्द छुट्याउनुहोस्। ए थर्मोमिटर, बी किलोमिटर, सी ब्यारोमिटर, डी ल्याक्टोमिटर। यसको सही आन्सर रहेको छ बी किलोमिटर। प्रश्न नम्बर 49 10 वटा सामान रु 5 मा खरिद गरिन्छ, त्यसमध्ये 5 वटा सामान 10 रुपियाँमा बिक्री गरिन्छ भने 40 सामान बेचेर कति रुपियाँ नाफा हुन्छ? ए ₹50, बी ₹60, सी ₹65, डी ₹80। यसको सही आन्सर रहेको छ ₹60। प्रश्न नम्बर 50 तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्म्याट हो? ए name@website@info, बी name@website.info, सी www.namewebsite.com, डी namewebsite.com। यसको सही आन्सर रहेको छ बी। यसको सही आन्सर रहेको छ